चलचित्र लीलाको ट्रेलर रिलिज भएको छ सञ्चिता लुइटेलद्वारा अभिनत उक्त चलचित्र भाद्र भाद्रतिस गतेबाट प्रदर्शनमा आउन लागेको छ सिने दर्पण इन्टरटेन्मेन्टको ब्यानरमा प्रस्तुतकर्ता कृष्ण प्रसाद दङ्गाल रहेको उक्त चलचित्रमा रमेश कोइरालाको निर्देशन रहेको छ कार्यकारी निर्माता सिपी पौडेल हुन् भने लक्ष्मण बस्नेत विमला घिमिरे दङ्गाल निर्माता रहेका छन् र चलचित्रको लेखन निर्माता लक्ष्मण बस्नेतले नै गरेका हुन् चलचित्रको ट्रेलर रिलिज कार्यक्रममा बोल्दै निर्देशक कोइरालाले लीला सस्पेन्स थ्रिलर लभ स्टोरीमा आधारित रहेको बताए उनले भने लीलामा हामीले निकै मेहनत गरेका छौँ फरक कथावस्तुमा चलचित्र निर्माण भएका कारण दर्शकहरूले रुचाउनु हुन्छ भन्नेमा विश्वस्त छु चलचित्रमा सञ्चिता लुइटेलका अलावा मलिना जोशी राज कटुवाल ध्रुव कोइराला निस्तोज निरौला देवीराम पराजुली पङ्कज नेपाल स्वानिका बास्तोला जे एन घिमिरे यादव बैरागी र बाल कलाकार प्रियम्सु सिंह छेत्री लगायतका कलाकारहरूको अभिनय रहेको छ चलचित्र लीलाको ट्रेलर रिलिज भएको छ सञ्चिता लुइटेलद्वारा अभिनत उक्त चलचित्र भाद्र भाद्रतिस गतेबाट प्रदर्शनमा आउन लागेको छ सिने दर्पण इन्टरटेनमेन्टको ब्यानरमा प्रस्तुतकर्ता कृष्ण प्रसाद दङ्गाल रहेको उक्त चलचित्रमा रमेश कोइरालाको निर्देशन रहेको छ कार्यकारी निर्माता सिपी पौडेल हुन् भने लक्ष्मण बस्नेत विमला घिमिरे दङ्गाल निर्माता रहेका छन् र चलचित्रको लेखन निर्माता लक्ष्मण बस्नेतले नै गरेका हुन् चलचित्रको ट्रेलर रिलिज कार्यक्रममा बोल्दै निर्देशक कोइरालाले लीला सस्पेन्स थ्रिलर लभ स्टोरीमा आधारित रहेको बताए उनले भने लीलामा हामीले निकै मेहनत गरेका छौँ फरक कथावस्तुमा चलचित्र निर्माण भएका कारण दर्शकहरूले रुचाउनु हुन्छ भन्नेमा विश्वस्त छु चलचित्रमा सञ्चिता लुइटेलका अलावा मलिना जोशी राज कटुवाल ध्रुव कोइराला निस्तोज निरौला देवीराम पराजुली पङ्कज नेपाल स्वानिका बास्तोला जेएन घिमिरे यादव बैरागी र बाल कलाकार प्रियमसु सिंह छेत्री लगायतका कलाकारहरूको अभिनय रहेको छ चलचित्र गाजलु निर्माण गरेका निर्माता रोहित अधिकारीले आफ्नो नयाँ चलचित्र ब्रेकअपका लागि नायिका फाइनल गरेका छन् नायकमा देशराज श्रेष्ठलाई महँगो पारिश्रमिकमा फाइनल गरे पनि केही महिनादेखि निर्माता अधिकारी नायिकाको खोजीमा थिए हेमराज बिसीले निर्देशन गर्न लागेको यो चलचित्रमा नायक आशीर्मानको जोडीको रूपमा नवनायिका शिल्पा मास्केलाई फाइनल गरिएको निर्माता अधिकारीले जानकारी दिए शिल्पाले हलिउड चलचित्र डक्टर स्ट्रेन्जमा समेत काम गरेकी छिन् शिल्पाले ब्रेकअपबाट भने नेपाली चलचित्रमा पाइला राख्न लागेकी हुन् रोहितका अनुसार शिल्पासँग चलचित्रमा काम गर्ने बारे सम्झौता भइसकेको छ निर्माता अधिकारीले भने गाजलु पछि दर्शकले हामीबाट निकै राम्रो चलचित्रको अपेक्षा गर्नुभएको छ ब्रेकअप निर्माणमा कुनै कमजोरी हुन दिँदैनौ चलचित्रलाई नेपालका रमणीय स्थान सहित लन्डनमा छायाङ्कन गरिने निर्माण पक्षले बताएको छ रोहित अधिकारी चलचित्र र ह्यापी प्लानेट चलचित्रको प्रस्तुतिमा बनाएको फिल्ममा रोहित अधिकारी रूपक थापा दीपक खतिवडा को लगानी छ चलचित्रको छायाङ्कन भदौको अन्तिमबाट गरिने बताइएको छ लभ स्टोरी कथामा निर्माण हुन लागेको यो चलचित्रलाई यसै वर्ष प्रदर्शन गर्ने रोहितको भनाइ छ चलचित्र गाजलु निर्माण गरेका निर्माता रोहित अधिकारीले आफ्नो नयाँ चलचित्र ब्रेकअपका लागि नायिका फाइनल गरेका छन् नायकमा देशराज श्रेष्ठलाई महँगो पारिश्रमिकमा फाइनल गरे पनि केही महिनादेखि निर्माता अधिकारी नायिकाको खोजीमा थिए हेमराज बिसीले निर्देशन गर्न लागेको यो चलचित्रमा नायक आशीर्मानको जोडीको रूपमा नवनायिका शिल्पा मास्केलाई फाइनल गरिएको निर्माता अधिकारीले जानकारी दिए शिल्पाले हलिउड चलचित्र डक्टर स्ट्रेन्जमा समेत काम गरेकी छिन् शिल्पाले ब्रेकअपबाट भने नेपाली चलचित्रमा पाइला राख्न लागेकी हुन् रोहितका अनुसार शिल्पासँग चलचित्रमा काम गर्ने बारे सम्झौता भइसकेको छ निर्माता अधिकारीले भने गाजलु पछि दर्शकले हामीबाट निकै राम्रो चलचित्रको अपेक्षा गर्नुभएको छ ब्रेकअप निर्माणमा कुनै कमजोरी हुन दिँदैनौ चलचित्रलाई नेपालका रमणीय स्थान सहित लन्डनमा छायाङ्कन गरिने निर्माण पक्षले बताएको रोहित अधिकारी चलचित्र र ह्यापी प्लानेट चलचित्रको प्रस्तुतिमा बन्न लागेको फिल्ममा रोहित अधिकारी रूपक थापा दीपक खतिवडा को लगानी रहनेछ चलचित्रको छायाङ्कन भदौको अन्तिमबाट गरिने बताइएको छ लभ स्टोरी कथामा निर्माण हुन लागेको यो चलचित्रलाई यसै वर्ष प्रदर्शन गर्ने रोहितको मनाइ छ नयाँ तथा ताजा फिल्मी अपडेटको लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला